www.mazzacotv.com रमाइलो छ। तपाईं यदि फुटबल प्रेमी दर्शक हुनुहुन्छ भने तपाईंलाई एउटा दुःखको कुरा छ आज, किनभने तपाईंको प्रिय खेलाडीलाई राष्ट्रिय टिमबाट बर्खास्त गरिएको छ। हजुर, एउटा खेलाडीको अनुशासन विपरीत नाइट क्लबमा रात बिरात गएको भन्दै उनीहरू अनुशासनको कारवाहीमा परेका हुन्। फिफा वर्ल्ड कप 2022 कतार र एएफसी एसियन कप 2023 चीनको छनौट प्रतियोगिता अन्तर्गत कुवेत विरुद्धको खेलका लागि राष्ट्रिय टिममा परेका चारजना फुटबलरहरू विमल घरती मगर, अञ्जन विष्ट, सन्तोष तामाङ र दिनेश राजवंशीलाई अनुशासनहीन काम गरेको भन्दै अखिल नेपाल फुटबल संघ एन्फाले राष्ट्रिय टिमबाट हटाएको छ। एन्फाले प्रशिक्षक योहान कालिनसँग निकै गहन छलफल पश्चात यी खेलाडीहरूलाई टिमबाट हटाएको हो। गैराति 2 बजेसम्म ठमेलका विभिन्न क्लबमा यी खेलाडीहरू फरवर्ड विमल घरती मगर, मिडफिल्डर अञ्जन विष्ट र सन्तोष तामाङ, त्यस्तै गरेर डिफेन्डर दिनेश राजवंशी रहेको पाइएको कारणले गर्दाखेरि कारवाहीमा परेको एन्फाले जनाएको छ। नियम विपरीत उनीहरू खेलका लागि भुटान उड्नु अघि राति 2 बजेसम्म नाइट क्लबमा गएको भन्दै यी खेलाडीहरू कारवाहीमा परेका हुन्। गत वर्ष पनि विमल लगायतका खेलाडीहरूलाई नाइट क्लबमा गएका थिए र त्यति बेला भने एन्फाले स्पष्टीकरण मात्र सोधेको थियो, तर यसपालि भने कारवाही नै गरेको छ एन्फाले। एन्फाका प्रवक्ता किरण राईले यी खेलाडीहरूलाई अनुशासनको कारवाही गरिएको भनिए पनि त्यसभित्रको चुरो कुरो चाहिँ बताउन चाहन्छन्। खास विषय चाहिँ के हो त भन्ने बारेमा भने अन्यल नै रहेको छ। उनले भनेका छन्, चारजनालाई हामीले अनुशासनको कारवाही गरेका छौँ, अब उनीहरू भुटान जाने छैनन्, उनीहरूको स्थानमा वैकल्पिक खेलाडीहरू पठाइनेछ। एन्फाले भुटान प्रस्थान गर्ने टिमलाई शनिबार विदाई गरेको छ, तर चार खेलाडी नै विदाईमा उपस्थित भने थिएनन्। चार खेलाडी बिनाको नेपाली टिम अपराह 3 बजे भुटान लागेको छ। नेपालले विश्वकप छनौटमा कुवेत विरुद्ध थिम्पूमा मंगलबार प्रतिस्पर्धा गर्दैछ। तसर्थ रंगशाला अन्तर्राष्ट्रिय मापदण्डको नभएको भन्दै एसियाली फुटबल महासंघले जनाएपछि नेपाली टिम घरेलु खेल भुटानमा खेल्न बाध्य भएको हो। छनौट खेलमा नेपालले 4 मध्ये 3 खेलमा हार र 1 खेलमा जित निकालेको छ। पहिलो खेलमा कुवेतसँग 7-0 पराजित नेपालले दोस्रो खेलमा चाइनिज ताइपेईलाई 2-0 पराजित गरेको थियो। नेपाललाई तेस्रो खेलमा अस्ट्रेलियाले 5-0 र चौथो खेलमा जोर्डनले 3-0 हराएका थिए। नेपाल 3 अङ्कका साथ समूहको चौथो स्थानमा छ। छनौटमा ताइपेईलाई हराउँदा दुवै गोल अञ्जन विष्टले गरेका थिए। अहिले मेरो साथमा हुनुहुन्छ नेपाली राष्ट्रिय फुटबल टोलीका चर्चित मिडफिल्डर खेलाडी विक्रम लामा, त्यसै गरी स्ट्राइकर विमल घरती मगर हुनुहुन्छ। विक्रमजी, यहाँलाई कार्यक्रम स्वागत छ। धन्यवाद। विमलजीलाई पनि कार्यक्रम स्वागत गर्छु। धन्यवाद। अनि अहिले अब हामीले यो एन्फा कम्प्लेक्सको ग्राउन्डमा छौँ होइन, ट्रेनिङ भइसक्यो सक्यो भन्नुभयो, कतिको कडा ट्रेनिङ भइरहेछ? ट्रेनिङ कोचको प्लानिङ अनुसारको हार्ड ट्रेनिङलाई मिलाएर एकदम राम्रो ट्रेनिङ भइरहेको छ, ब्यालेन्समा ट्रेनिङ भइरहेको छ अहिले। अब फिजिकल पार्टहरू सबै अब टेक्निकल पार्टमा छ, हामी ओभरअलमा राम्रो ट्रेनिङ भइरहेको छ। जस्तै बिहान कति बजीदेखि कति बजीसम्म भइरहेको छ बिहान बिहान चाहिँ? हाम्रो चाहिँ नर्मल्ली अहिले 2 आवर्स ट्रेनिङ भइरहेको छ, जुन बिहान 8 देखि चाहिँ 10 चाहिँ हाम्रो ट्रेनिङ भइरहेको छ। जस्तो हामीले पढेअनुसार जस्तो एसियन कप जुन 2019 भइरहेको छ होइन, यो चाहिँ नेपाल चाहिँ लगभग बाहिरिएको स्थिति थियो होइन। अब लकिली कुनै एक चान्सले चाहिँ नेपालले छनौट प्रतियोगिता खेल्न पाइरहेको छ भनेर सुनेको हामीले पढेको, यो सत्य हो कि? हामी बाहिरिसकेको चाहिँ थियौँ, तर लकिली भन्दा पनि हामीले गरेको मेहनतले फेरि हामीलाई खेल्ने मौका दिएको। यसमा चाहिँ जुन उहाँको डिसिजन नै हाम्रो डिसिजन हो, जुन यसमा चाहिँ उहाँले चाहिँ मलाई नै बाहिर गरिदिएको भयो। त्यो डिसिजन चाहिँ एकदम हाम्रो चाहिँ एउटा ट्रेनिङ, जुन हाम्रो पर्फर्मेन्सहरू थियो जुन पहिलेदेखि विगतको
समयमादेखि सोलिली कपदेखि लिएर हाम्रो जुन एउटा गेमहरू एउटा ट्रेनिङहरू सबै गरिराख्नु उहाँले हेरिराख्नु भएको थियो. उहाँको डिसिजन चाहिँ मलाई एकदम सही डिसिजन जस्तो लाग्छ. भनेपछि तपाईँ जे छ यो फाइनल डिसिजन यो एकदम उपयुक्त छ भन्ने भने तपाईँको? हजुर, यो चाहिँ अहिलेसम्म जुन राम्रो डिसिजन गरेँ जस्तो लाग्छ मलाई. तपाईँहरू एकदमै मिल्ने साथी भन्ने पनि सुनेको थिएँ मैले, होइन? हुन त अब यो फुटबल भन्ने बित्तिकै टिम गेम, टिम गेममा चाहिँ विश्वास गरिन्छ. यो किन एउटा ग्रुपिजमको कुरा हुन्छ कि हुँदैन फुटबलभित्र? पक्कै पनि अहिलेको नेसनल टिममा चाहिँ ग्रुपिजमको कुराहरू पक्कै पनि छैन. मिल्न त हामी दाजुभाइ जस्तो रूपमा मजाले मिल्छौँ र एकअर्कामा हामी सम्बन्ध राख्छौँ नि, यसरी नै मिल्ने हामी सबैसँग त मिल्छौँ. तर यो ग्रुपिजमै भन्ने चाहिँ पक्कै पनि हाम्रो नेसनल टिममा चाहिँ छैन जस्तो भन्ने गरिन्छ नि. अब चाहिँ अब तपाईँ मिडफिल्डरको रूपमा चाहिँ खेल्नुहुन्छ, होइन? बिमलजी अब फरवर्डको रूपमा हुनुहुन्छ. त्यो अब चिनेकै साथीलाई मात्रै पास हार्ने मिडफिल्डरले भन्ने कुराहरू सुनिन्छ नि, यो कतिको सत्य हो कि बिमलजी के छ? यो जुन यो चाहिँ हजुर भ्रममा पर्नु भयो जस्तो लाग्यो मलाई चाहिँ, होइन? किनकि हामी चाहिँ एउटा टिम गेम हो, होइन? डिफेन्सले हाने पनि एउटा होइन भन्नुहुन्छ नि, एउटा जुन अब बाहिरतिर नि कति प्रिमियर लिगहरूमा चाहिँ डिफेन्सहरूले नि कति हेडिङ गोलहरू हानेको छ, जसमा चाहिँ यो एउटा मात्र गोल हाने कि यो टिम यसले चाहिँ यो टिमले चाहिँ गोल हानेको जस्तो लाग्छ मलाई चाहिँ, जसले गोल हान्दा नि हुन्छ जस्तो लाग्छ. जस्तो बिमलजीले भन्नुभयो, होइन? जस्तो हामी दर्शकलाई त कस्तो हुन्छ भने चाहिँ अब जसले गोल गरे पनि जे गरे पनि स्कोर हामी चाहन्छौँ, होइन? तर सुनिन्छ नि जस्तो अब हामी पनि अन्तर्राष्ट्रिय क्लबको फुटबलहरू हेर्छौँ, नेपाली राष्ट्रिय टिमकै हेर्छौँ, नेपालकै क्लबको नि हेर्छौँ, र कहिलेकाहीँ ठुल्ठुलो क्लबहरूको खेलाडीबिच पनि एउटा हानाहान परेको भन्ने समाचार पनि आउँछ कहिलेकाहीँ ड्रेसिङ रुममा. त्यो भएर चाहिँ भन्न खोजेको हाम्रो चाहिँ अब नेपाली राष्ट्रिय फुटबल टिमभित्र त्यो स्थिति कहिले सूचना भएको थियो कि त्यो हुन्छ हुँदैन भन्ने कुरा हो खास चाहिँ. हजुर, यो तपाईँको कुरामा के हो भने हामी भनेको एज अ टिममा भइसकेको प्लेयरहरू एउटै बेडमा सुत्ने खेलाडीहरू हौँ, र एउटै बेडमा सुत्दाखेरि पक्कै पनि लात लागिहाल्छ. एउटै ओछ्यानमा सुतेपछि लात लाग्ने पनि त लाताले लाग्ने त सामान्य कुरा हो, तर यसलाई नै जानी जानी हानेको जानी जानी गरेको हो भन्ने व्यवहारले गर्नेहरू चाहिँ कोही पनि हुँदैन, र त्यो भएको पनि छैन अहिलेसम्ममा. त्यसैले छोरा मान्छे भएको ठाउँमा सानोतिनो के चिज पर्ने हुन्छ नि, त्यस्तो त भएको होला, तर यसरी टिमलाई नै असर पर्ने गरी चाहिँ कुनै पनि आजसम्मको दिन आजको दिनसम्ममा कुनै पनि किसिमको घटनाहरू चाहिँ भएको छैन र हुँदैन पनि भन्ने विश्वास छ. अब साथी साथी बिचमा एउटा अब टिममेट भइसकेपछि नर्मल कहिलेकाहीँ भनेको त अलग कुरा भयो तपाईँको भनाइमा. त्योभन्दा पनि सानो डिस्कसन भन्ने चाहिँ पक्कै पनि हुन्छ, तैँले गरेको कुरा ठिक हो होइन अथवा हुन्छ नि, त्यसलाई अब हेल्दी डिस्कसनको रूपमा लिन्छौँ हामी. तर त्यो हेल्दी डिस्कसन अलिक चर्को रूपमा भएकोलाई नराम्रो चाहिँ भन्न मिल्दैन, टिमकै फाइदाको लागि चाहिँ गरिएको हुन्छ. विमल चाहिँ जस्तो तयारी कस्तो भइरहेछ तपाईँको विचारमा चाहिँ, अब कस्तो नतिजा आउला के अनुमान गर्न सकिन्छ? यो जुन अहिले चाहिँ जुन हाम्रो ट्रेनिङहरू भइरहेको छ एकदम राम्रो राम्रो भइरहेको छ, राम्रो गरिराख्नु भएको छ, सबै टिमले नै राम्रो गरिरहेको छ. एउटा कोचले नि जुन यो टेक्निकलदेखि लिएर चाहिँ सबै एउटा फिटनेसदेखि लिएर सबै चाहिँ एकदम राम्रो ट्रेनिङ गरिराख्नु भएको छ. जुन एउटा अब गेम भनेको हार जित चाहिँ हुन्छ, होइन? अब यसमा चाहिँ हामी नि अब फिलिपिन्स को होममा चाहिँ हामी खेल्दैछौँ, जुन हाम्रो विगतको समयमा हामीले 3 टुर्नामेन्ट चाहिँ लगातार जित्यौँ. त्यो टुर्नामेन्टले गर्दा चाहिँ हाम्रो भनौँ न एउटा टिमको नै एउटा प्लेयरहरूको नै मनोबल चाहिँ एकदम हाई नै भएको छ. त्यसैले चाहिँ एउटा यो फिलिपिन्ससँगको गेममा चाहिँ हाम्रो एउटा भनौँ न नतिजा चाहिँ राम्रै आउँछ जस्तो लाग्छ मलाई चाहिँ. जस्तो हामी हाम्रो नेपाल रहेको ग्रुपमा जति पनि अरू राष्ट्रहरू छन् नेपालभन्दा माथिल्लो बरियाएका छन्, होइन? यसले चाहिँ खेलाडीहरूको चाहिँ एउटा दिमागमा चाहिँ कस्तो असर पार्छ कि पार्दैन? यसले चाहिँ त्यस्तो असर चाहिँ पार्छ जस्तो लाग्दैन, किनकि भनौँ न जुन हामीले चाहिँ यो फिलिपिन्सहरूसँग चाहिँ पहिले नै खेलिसकेको हो, यिनीहरू यो कस्तो टिम छ, यिनीहरू हामीभन्दा माथिल्लो लेभलको अवश्य हो नै, अनि भनौँ न यसले चाहिँ हामीलाई त्यस्तो चाहिँ असर पार्दैन जस्तो लाग्छ. किन एज अ प्लेयर भनौँ न हामीले चाहिँ एउटा जुन पहिलाको हामीले जुन एउटा टुर्नामेन्टहरू खेलिसकेको छौँ, टुर्नामेन्ट जितिसकेको छौँ, त्यसले चाहिँ अहिले एउटा प्लेयरको मनमा चाहिँ के ल्याएको छ भने हामी चाहिँ हार्नु जान्दैनौँ है, हामी चाहिँ कमब्याक गर्न सक्छौँ है भन्ने चाहिँ एउटा मनमा चाहिँ ल्याएको छ. त्यसैले चाहिँ यसले चाहिँ असर चाहिँ पार्दैन जस्तो लाग्छ मलाई चाहिँ. जस्तो खेल भइरहँदा विक्रमजी चाहिँ अब तपाईँ मिडमा खेल्ने मान्छे, होइन? चाहिँ अब चाहिँ स्ट्राइकरहरू पनि प्रेसरमै हुन्छन् हुन त, सबै अब गोलकिपरदेखि लिएर डिफेन्स मिडफिल्डर स्ट्राइकर सबैको चाहिँ आफ्नो भूमिका हुन्छ, तर स्कोर नआउँदाखेरि चाहिँ कतिको तपाईँहरूलाई चाहिँ रिस उठ्ने अथवा प्रेसर हुने कतिको हुन्छ भित्र?
रिस भन्दा पनि प्रेसर चाहिँ एकदमै हुन्छ. रिस त अब के 90 मिनट्सभरिमा 90 मिनटै रिस उठिरहेको हुन्छ, तर त्यो पोजिटिभ रिस हो, गर्नुपर्छ, खेल्नुपर्छ, किन नछोड टाइपको हुन्छ नि, त्यो चाहिँ हुन्छ. तर स्पेसली चाहिँ स्कोर ननिस्किँदा चाहिँ प्रेसर हुन्छ, किनभने हामीले स्कोर जब टाइममा निकाल्छौँ अनि हामीले खुलेर खेल्न पाउँछौँ, अलिकति अब कुन हिसाबमा लाने हो, गेमलाई स्लो गर्ने कि फास्ट गर्ने हो कि कसरी, त्यो एउटा सोचेर गर्न सकिन्छ. तर स्कोर ननिस्किँदाखेरि चाहिँ हामीले प्रेसर पनि धान्नु पर्ने, अनि अर्को गोल खालाग्यो भने डर, अर्को कुरा अब हामीले जित्छौँ कि हार्छौँ भन्ने एउटा हुन्छ नि मनमा, त्यो कौतूहल त चाहिँ भइ नै रहेको छ गेमभरिमा, त्यो प्रेसर चाहिँ पक्कै पनि हुन्छ टाइममा गोल ननिक्दाखेरि. जस्तो राष्ट्रिय कप्तान अनिल गुरुङ योचोटि टिममा अटाउनु भएन होइन, उहाँको ठाउँमा चाहिँ कर्ण लिम्बू चाहिँ आउनु भएको छ होइन, र अब चाहिँ तपाईँहरूलाई कस्तो लागिरहेछ, टिम सेट भइरहेछ कि छैन, के लाग्छ तपाईँहरूलाई, के बताउँछ अनुभवले? टिम सेट ट्रेनिङ वाइज राम्रै भइरहेको छ, र यो जुनियर सेलेक्सनको कुरा गर्नुभयो, यो भनेको कुरा चाहिँ अब टेक्निकल पार्ट हाम्रो कोचहरू हुनुहुन्छ, एउटा उहाँको एउटा ज्युरी नै हुनुहुन्छ, उहाँहरूले गर्नुभएको हो, र उहाँहरूले जे देख्नुभयो त्यो नै गर्नुहुन्छ. र सायद मलाई जहाँसम्म लाग्छ कुनै पनि कोचहरूले डाइरेक्टली नराम्रो गर्नको लागि डिसिजन लिँदैन होला, पक्कै पनि टिम राम्रो होस् र टिमको लागि के फाइदा पुगोस् भनेर डिसिजन लिनुहुन्छ होला, त्यसलाई हामी सहर्ष स्वीकारेका छौँ. र अहिले जुन नयाँ र हामी पुरानो प्लेयरहरू बसेर एउटा कम्युनिकेसन राम्रो भइरहेको छ हाम्रो, त्यो हिसाबमा चाहिँ ओभरअल टिम राम्रोतिर राम्रो बाटोतिर पनि गइरहेको छ भन्ने विश्वास छ हामीलाई. हजुर, र तपाईँ हेर्दै हुनुहुन्छ मज्जाको टिभी, र हामी कुरा गरिरहेका छौँ चाहिँ नेपाली राष्ट्रिय फुटबल टोलीका चर्चित दुई खेलाडीद्वय, विमल घरती मगर जो फरवर्डको रूपमा हुनुहुन्छ भने मिडफिल्डर विक्रम लामा पनि हुनुहुन्छ. अलिकति पर्सनल कुरा पनि गरौँ न होइन, रमाइलो कुराकानी, अब मज्जाको टिभी भनेपछि रमाइलो कुराकानी नै हुन्छ. अब यस्तो हार्ड ट्रेनिङमा हुनुहुन्छ अहिले होइन, तपाईँ त नजिकै च्यासोमा पनि बस्नुहुन्छ, आमाहरू होइन, अब अरू आफन्त भाइ बहिनीहरू हुन्छ, यो अहिले यहाँ एन्फा कम्प्लेक्सको यहाँभित्र बस्दाखेरि घरलाई कतिको मिस गरिरहनु भएको छ? पक्कै पनि घर त पक्कै पनि मिस हुन्छ, किनकि अब आफ्नो परिवारसँग बस्ने बानी भइसकेपछि छुटेर बस्न अलिक गाह्रो हुन्छ, तर बाध्यता हो, यो गर्नै पर्छ, किनभने घरमा बस्दाखेरि आराम अलिक कम हुन्छ भने यहाँ बस्दाखेरि फुल फोकस फुटबल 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 भनेर गर्न पाइन्छ, खेल्यो आराम गऱ्यो, खेल्यो आराम गऱ्यो गर्न पाइँदाखेरि चाहिँ यो चाहिँ फाइदाजनक भएको हिसाबले जस घर याद भए पनि हामीलाई चाहिँ यहीँ खुसी लाग्छ. अहिले चाहिँ आमालाई फोन गर्दै हुनुहुन्थ्यो अहिले भर्खरै, के भोलि जाँदै हुनुहुन्छ घर? हजुर, भोलि एकछिन घरमा काम परेको हिसाबमा बोलाउनु भएको थियो, त्यही भएर सायद जान्छु होला. छुट्टी हो विमलजीको नि कि भोलि छुट्टी पाउने हो? हजुर, छुट्टी चाहिँ भनौँ न हाम्रो डेमा चाहिँ अफै हुन्छ, त्यसैको लागि चाहिँ अब म चाहिँ वहाँ नारायण थान पुग्नुपर्छ, त्यसैले चाहिँ म यहीँ रेस्ट गर्छु, किनकि भोलि बिहानै अर्ली इन द मर्निङ चाहिँ हाम्रो ट्रेनिङ हुन्छ, त्यसैले चाहिँ म यहीँ रेस्ट गर्छु, म चाहिँ जाँदिनँ. नारायण थानमा चाहिँ को को हुनुहुन्छ? नारायण थानमा चाहिँ दाई र भाउजू हुनुहुन्छ. ए, भनेपछि तपाईँ आफ्नो गार्जियनलाई भेट्न पऱ्यो भने नारायण थान जानुहुन्छ? हजुर. जस्तो अब तपाईँ दुवैजना अविवाहित होइन, अनि अब यो एउटा ट्रेनिङको बेलामा चाहिँ हुन त दिउँसो त फ्री नै भनेर भन्नुभयो होइन, अब तपाईँको आफ्नो पर्सनल कुराहरू हुन्छन् होइन, त्यो कुराहरूमा चाहिँ कतिको ह्याम्पर परेछ आफ्नो, तपाईँको गर्लफ्रेन्ड छ कि छैन? यो विषयमा चाहिँ अलिक अनभिज्ञ छु म भन्नु पर्ला, यो विषयमा चाहिँ अहिले नै भनिनालो भन्दा पनि यो कुरामा लागिहालेको चाहिँ छुइनँ, म केही व्यक्तिगत कुराहरूलाई व्यक्तिगत रूपमै राखेको छु भन्नु पर्ला. विमलजीले यही प्रश्न गरौँ कि नगरौँ भन्ने भयो मलाई चाहिँ फेरि अब नगरौँ, किनकि अहिले चाहिँ एकदम आफ्नो चाहिँ क्यारियर बनाउनुतिर लगाइरहेको छु म चाहिँ होइन, अब त्यो भनेको अलिक पछिको पार्ट जस्तो लाग्छ मलाई चाहिँ. माया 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 प्रति भन्ने कुरा भइरहेको छ, र कुनै निश्चित समय आइसकेपछि पक्कै पनि हुन्छ होइन, त्यही हो होइन. अब सबैजना नेपाली राष्ट्रिय फुटबल टोलीका सदस्यहरू चर्चित नै हुनुहुन्छ होइन, हामीले नि हेरिरहेका छौँ. अझ विमलजीको चाहिँ धेरै पत्र पत्रिकामा धेरै आइरहँदाखेरि चाहिँ अब चाहिँ विमलजीलाई चाहिँ यस्तो यस्तोसम्म भयो अरे कि भन्ने पनि सुनियो कि, धेरै प्रस्ताव आएर चाहिँ उहाँको करियरलाई ध्यान दिन नसक्ने भन्ने कुरा पनि आयो अरे नि त, के हो यो? हजुर, त्यस्तो चाहिँ होइन, जुन एउटा फ्यानको रूपमा चाहिँ उहाँहरूले चाहिँ एकदम त्यो चाहिँ माया भनौँ न, एउटा मायाले चाहिँ त्यो मलाई चाहिँ त्यो माया चाहिँ देखाएको जस्तो लाग्छ मलाई चाहिँ, त्यस्तो चाहिँ मलाई चाहिँ त्यस्तो ह्याम्पर चाहिँ भएको छैन मलाई चाहिँ. जस्तो तपाईँ चाहिँ एउटा राष्ट्रिय टिमको सदस्य हुनुहुन्छ, तपाईँको नजरमा सबैजना बराबर नै हुनुहुन्छ, तर तपाईँको सबैभन्दा बढी चाहिँ केमिस्ट्री मिल्ने खेलाडीको नाम लिन चाहनुहुन्छ कोही हुनुहुन्छ? विमलजी नै हो कि? केमिस्ट्रीभित्र इनसाइड द फिल्ड आउटसाइड द फिल्ड भन्ने नै हो भने चाहिँ भाइ हो, भाइसँग चाहिँ साह्रै जस सबै कुराहरू हुन्छ, र अरू पनि दुई चारजना भाइहरू हुनुहुन्छ, उहाँहरूसँग चाहिँ भित्र ग्राउन्डभित्र पनि ग्राउन्ड बाहिर पनि कुराहरू मिल्ने चाहिँ पक्कै पनि दुई तिनजना भाइहरू अरू पनि हुनुहुन्छ. स्पेसली चाहिँ विमलसँग चाहिँ तपाईँको जोडी मिल्छ? हजुर, भाइसँग चाहिँ अलिक हामी नजिकै छौँ भनौँ न, अब विभिन्न कुराहरूमा
आन्तरिक कुराहरूदेखि लिएर सबै कुराहरूमा हामी नजिकै छौँ भन्नु पर्ला। अब आन्तरिक कुरा भन्नुभयो, कस्तो कुरा हो आन्तरिक भन्न मिल्छ? सोध्छु नि त म। आन्तरिक भन्नाले सबै फ्यामिली कुराहरूदेखि लिएर सबै कुरा चाहिँ राम्ररी सेयर हुन्छ दाइहरूसँग, त्यसैले चाहिँ भनेपछि जस एउटा फ्यामिली इन्भाइरोमेन्ट रहेछ भन्ने हामीले बुझिरहेका छौँ होइन? हजुर पक्कै पनि छ, एउटा पारिवारिक वातावरण छ हामीमा चाहिँ। र हामी कुरा गरिरहेका छौँ विक्रम लामा, त्यसै गरी विमल गर्दी मगरसँग, जो नेपाली राष्ट्रिय फुटबल टोलीका चर्चित अनुहारहरू हुनुहुन्छ र नेपाली राष्ट्रिय फुटबल टिम चाहिँ एसियन कप 2019 अन्तर्गत छनौट प्रतियोगिता खेल्नको लागि फिलिपिन्स जाँदैछ र हामी यही सेरोफेरमा रहेर रमाइलो कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। जस्तो तपाईँ विदेशी प्रशिक्षकसँग प्रशिक्षणमा रहनुभएको कतियौँ अनुभव हो पहिलो या के, अलिकति बताउनुहोस् न। विदेशी प्रशिक्षकसँग त मैले झन्डै झन्डै यो उहाँसित गरेर चारवटा प्रशिक्षकसँग गर्न मौका पाएँ। सुरुमा हाम्रो म एकाडेमी लेभलमा हुँदाखेरि एउटा बाहिरको कोच हुनुहुन्थ्यो, उहाँको नाम त त्यति याद भएन, तर विदेशी हुनुहुन्थ्यो, उहाँसँग अलिकति सिक्ने मौका पाएँ। त्यसपछि नेसनल टिममा आएपछि चाहिँ ज्याक स्टेफेनेस्की र रिचार्ड अर्लोस्की भन्ने हुनुहुन्थ्यो, जसले चाहिँ मलाई नेसनल टिममा ढोका खोलिदिनु भएको थियो। अमेरिकी नागरिक होइन, हजुर पोलिस तर अमेरिकन पासपोर्ट होल्डर हुनुहुन्थ्यो उहाँहरू। त्यसपछि चाहिँ हाम्रो प्याट्रिक एजम्स भन्ने हुनुहुन्थ्यो हाम्रो बेल्जियमको, अस्ति 2015 साफ च्याम्पियनसिपमा उहाँसँग चाहिँ सिक्ने मौका पाएँ र हालै आएर चाहिँ हाम्रो जापानिज कोची सर हुनुहुन्छ, उहाँसँग चाहिँ मैले सिक्ने मौका पाएँ। जस्तो बिमलजी, हामी नर्मली पढ्ने गर्छौँ, जस्तो म पनि विदेशी क्लबको फुटबलहरू हेर्छु होइन, जस्तो सेभिल्लाको हाम्रो कोच हुनुहुन्छ जर्ज स्याम्पोली, उहाँको चाहिँ इङ्ग्लिस नभएको हुनाले उहाँ चाहिँ इङ्ग्लिस क्लबहरूमा एडजस्ट हुन सक्नु भएन भन्ने कुरा आयो। यो भाषाको कुरामा कति कठिनाइ पर्छ? ज्ञातिको कोची हुनुहुन्छ होइन, जापानिज भाषा उहाँ नेपाली बोल्नुहुन्छ कि बोल्नुहुन्न, तपाईँ अलिकति बताउनुहोस् त कतिको सजिलो भइरहेछ? उहाँले चाहिँ त्यति चाहिँ बोल्नु हुँदैन, हामीलाई चाहिँ जे नर्मल्ली इङ्ग्लिसहरू चाहिँ बोल्नुहुन्छ, हामीलाई चाहिँ सजिलै भइरहेको छ किनकि हाम्रो ट्रान्सलेटर पनि हुनुहुन्छ जुन जापानिज भाषामा चाहिँ नेपालीमा चाहिँ उहाँले हामीलाई ट्रान्सलेट गर्नुहुन्छ, त्यही भएर हामीलाई नर्मली त्यस्तो चाहिँ गाह्रो भएको छैन। जस्तो तपाईँ लगायत अन्य धेरै खेलाडीहरू, विक्रमजी पनि होइन इन्डोनेसिया क्लबबाट खेल्ने भन्ने कुरा सुने, चाहिँ खेल्नु त भएन होइन? म खेलेँ, मैले 7 म्याच जति खेलेर आएँ। ओ तपाईँ खेल्नु नि भयो? मैले खेलेर नै आएँ, लास्ट इयर जस्ट 1 वर्ष भयो ठ्याक्कै, अहिले चाहिँ म छोडेर आएको छु। जस्तो चाहिँ नेपाली खेलाडीहरू विदेशमा खेल्नको लागि धेरै, अब कतिपय अवस्थामा चाहिँ पत्रकारहरूले पनि कतिपय कुराहरूमा थाहा नभएर समाचार लेखिरहेका हुन्छन्, के कारणले चाहिँ तपाईँ बिचमा चाहिँ अड्किनु भयो? म बिचमा चाहिँ जुन मेरो एउटा आफ्नै एउटा पर्सनल कुरा छ होइन, त्यसमा चाहिँ म भनौँ न म बिचमा ग्यापमा चाहिँ म जानु पाएन, त्यसैले चाहिँ म भर्खर चाहिँ रिटर्न चाहिँ म नर्मल्ली 1 विक जति भयो होला होइन, अब हालसालै म फिलिपिन्सको म्याच सकेपछि फेरि म बाहिर जाँदैछु। जस्तो प्रोफेसनल फुटबल खेल्नको लागि त फिफा ऱ्याङ्किङले नि त असर पार्छ भन्ने सुनिन्छ, नि त के हो यो? हजुर अवश्य असर चाहिँ पार्छ, तर जुन एउटा आफूमा क्वालिटी छ भने चाहिँ त्यस्तो असर चाहिँ पार्दैन जस्तो लाग्छ मलाई चाहिँ। एक्स्ट्रा अर्डिनरी चाहिँ खेलाडीलाई चाहिँ चान्स छ भनेपछि विमल के कस्तो खालको खेलाडी हो? विक्रमजी सोधौँ न त। विमल सामान्य खेलाडी हो जोसँग अद्भुत खुबी चाहिँ छ। सामान्य मान्छे तर अद्भुत क्षमता, क्षमता अद्भुत हो, तर मान्छे पनि सामान्य हो, खेलाडी पनि सामान्य हो, तर उसँग भएको क्वालिटी चाहिँ अलिकति अद्भुत भन्नु पर्ला। के भनेको मतलब अझै देखाउने अवसर नपाइरहेको भन्ने हो अन्तर्राष्ट्रिय क्षेत्रमा? देखाउने अवसर भन्दा पनि अब कस्तो हुन्छ भने उसको लेभलले अब हरेकचोटि चाहिँ प्रगति गर्नुपर्ने एज हो यो, जति खेल्दै जान्छ त्यति निखार्दै जानुपर्ने एज हो, र उसको अहिलेको हामीले देख्ने क्वालिटी अनुसार उसले अझै पनि गर्न सक्छ, त्यसैले मैले अद्भुत भनेको, किनभने अब अझै भोलिको दिनमा उसले आफ्नो उमेर समूहबाट पार गरेर भोलिको दिनमा अझ राम्रो गर्न सक्छ भन्ने विश्वास छ हामीमा। जस्तो मानिस कस्तो हुन्छ भने एउटै गोलले एउटै खेलले नर्मल मान्छे रातारात स्टार भन्छ होइन, त्यस पछाडि स्टारडमले थिच्छ भनेर भनिन्छ कहिलेकाहीँ, त्यो प्रब्लम आउँछ अरे। विमलमा त्यो खालको प्रब्लम त नभनौँ, त्यो खालको विचार छ कि छैन, कस्तो लाग्छ? त्यो खालको विचार चाहिँ मेरो ममा चाहिँ अहिले आएको नि छैन, नआओस् पनि होइन, जुन एउटा फुटबल प्लेयर भएपछि अब मलाई चाहिँ कस्तो लाग्छ भने आफू चाहिँ एउटा सामान्य मान्छे जस्तो भनौँ न नर्मल्ली मान्छे, अरू जस्तो स्टार त्यस्तो चाहिँ मलाई त्यस्तो लाग्दैन, त्यस्तो आउँदैन पनि जस्तो लाग्छ मलाई। जस्तो अब नेपाली राष्ट्रिय फुटबल टिम अवे गेमको लागि चाहिँ फिलिपिन्स जाँदैछ होइन, र अवे भन्ने बित्तिकै त्यत्तिकै एउटा नर्मल्ली मेन्टली प्रेसर त हुन्छ नि होइन, अपोनेन्ट टिम कस्तो छ होला, तपाईँहरूले केही विचार गर्नुभएको छ?
हजुर अब अवे म्याच भनेको र होम म्याच भनेको धेरै फरक हुन्छ भन्ने कुरा त नेपालले पनि प्रुभ गरिसकेको कुरा हो. जस्तै तपाईँ जोर्डनसँग हामी नेपाली नेसनल टिमले 9 गोल खाएको थियो उनीहरूको घरमा भने नेपालमा आएर 1-1 गोल ड्र पनि भएको छ. भनेको मतलब घरमा खेल्नु कति शक्तिशाली भइन्छ र अर्काको घरमा गएर खेल्न कति गाह्रो हुन्छ भन्ने कुरा यहाँबाट पनि प्रुभ भइसकेको भएर चाहिँ हामीलाई एकदम गाह्रो चाहिँ हुन्छ. यो हामीलाई थाहा छ फिलिपिन्समा गएर खेल्न, त्यहाँ पनि फुटबल क्रेज उति नै राम्रो छ. तर पनि हामीले विगतमा फिलिपिन्ससँग 2 म्याच भनेपछि 3 म्याच खेलेको रहेछ नेपालले, म जसमा 2 म्याच त मैले नि खेल्न पाएँ. त्यो अनुभवको आधारमा हेर्ने हो भने चाहिँ फिलिपिन्स हामीभन्दा त्यति एकदमै एक्स्ट्रा अर्डिनरी चाहिँ छैन. उनीहरूको केही पार्ट म्यानेजमेन्ट पार्टदेखि लिएर ट्रेनिङ पार्टदेखि लिएर उनीहरू जुन युरोपमा खेल्ने खेलाडीहरू 1-2 जना भएको कारणले हामीलाई गाह्रो भएको हो. तर अब अहिले हाले आएर हाम्रो टिम पनि राम्रो भइसक्यो हुनाले चाहिँ हामी त्यहाँ केही गर्न सक्छौँ. फिलिपिन्स टिम मात्र एक्स्ट्रा अर्डिनरी र भयङ्कर राम्रो टिम होइन भन्ने विश्वास चाहिँ छ हामीमा. र हामी त्यहाँ गएर जितको लागि खेल्ने छौँ पक्कै पनि, तर जित्न नसके पनि हार्न चाहिँ हार्दैनौँ कि भन्ने विश्वास. चारजना स्ट्राइकरहरूमध्ये विमल घरती मगर प्रति चाहिँ नेपाली दर्शकको नेपाली फुटबल फ्यानहरूको धेरै नै चाहिँ भरोसा छ भने भनिन्छ होइन, बुझिन्छ त्यो अहिलेको स्थितिले पनि. र तपाईँलाई यसपालि स्कोर गर्न सक्छु जस्तो लागेको छ कि छैन? अवश्य जुन मैले जुन विगतको गेमहरूमा चाहिँ अहिले जति टुर्नामेन्टहरूमा चाहिँ मैले सबै टुर्नामेन्टहरूमा चाहिँ मैले गोल गरिरहेको छु होइन. जुन यो फिलिपिन्ससँग चाहिँ म पहिला एउटा म्याच चाहिँ खेलिसकेको छु जुन कतारमा चाहिँ भएको थियो फ्रेन्डली म्याच चाहिँ. त्यहाँ पनि मैले चान्स अवसरहरू चाहिँ एकदम धेरै नै पाएको थिएँ तर स्कोर चाहिँ हुन सकेको थिइनँ. यसपालि चाहिँ मलाई चाहिँ एकदम आफूमा चाहिँ कन्फिडेन्ट छ कि जुन मैले चाहिँ आफूलाई चाहिँ स्कोर चाहिँ गर्छु जस्तो लाग्छ मलाई चाहिँ. र तपाईँहरू अब फिलिपिन्स चाहिँ कहिले जाँदै हुनुहुन्छ? हामी यो शनिबार सायद राति 9 कि 10 बजेको फ्लाइट होला सायद, यही कमिङ स्याटरडे. र अब हाम्रो कुराकानी चाहिँ जुन भयो तपाईँहरूले समय दिनुभयो धन्यवाद भन्न चाहन्छु. र अल द बेस्ट विमलजी यहाँ दुवैजनालाई. हस् थ्याङ्क यू दाइ. र तपाईँलाई पनि शुभकामना. धन्यवाद धेरै धेरै. हामीले चाहिँ अब हुन त अब चाहिँ यो चाहिँ हाम्रो कार्यक्रम प्रसारण हुँदासम्म तपाईँहरूको खेल भइसकेको हुन्छ अथवा हाम्रो खेल भइसकेको हुन्छ होइन, तथापि अब जति पनि हेर्नुहुन्छ दर्शकहरूले चाहिँ राम्रो स्कोर आएको चाहिँ हामी पनि हेर पाउँ. पक्कै पनि हामी मिहिनेत गर्छौँ. र विशेष धन्यवाद यो मजाको टिभीलाई पनि जसले हाम्रो फुटबलको कुराहरूलाई दर्शक सामु राख्नमा अलिकति मद्दत गरिदिनु भयो, त्यसको निम्ति धन्यवाद. यहाँको दर्शकलाई केही भन्नुहोस् विमलजी? दर्शकहरूलाई चाहिँ एउटा फुटबललाई चाहिँ जति माया गरिराख्नु भएको छ अहिलेसम्म चाहिँ निरन्तर चाहिँ यो भनौँ न लङ वेसम्म चाहिँ जाओस् भन्न चाहन्छु. र उहाँहरू हुनुहुन्थ्यो विमल घरती मगर, त्यसै गरी विक्रम लामा नेपाली राष्ट्रिय फुटबल टोलीका नियमित सदस्य, त्यसै गरी चर्चित स्टार दुवै पनि हुनुहुन्छ उहाँहरू. र नेपाली राष्ट्रिय फुटबल टिम हामीले बारम्बार कुरा गरिसक्यौँ, एएफसी एसियन कप 2019 लागि छनौट प्रतियोगिता खेल्नको लागि फिलिपिन्स जाँदैछ. र यस पछाडि पनि अन्य धेरै खेलहरू रहेका छन्, धेरै म्याचहरू रहेका छन्. र अहिलेको लागि हामी यति भन्न सक्छौँ, टोलीको लागि हामी शुभकामना दिन चाहन्छौँ. र अवे म्याच खेल्नको लागि फिलिपिन्स जाँदैछ, त्यस पछाडि नेपालमै पनि होम म्याच हुँदैछ, त्यसको लागि पनि हामी अग्रिम शुभकामना दिन चाहन्छौँ. र हामी अर्को अङ्क लिएर फेरि मजाको टिभीमा आउने नै छौँ. अहिलेको लागि बिदा चाहन्छु, नमस्ते. यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ.